So today we are back again with another vlog. फेरि यो चाहिँ हाम्रो मुकबाङ एडिसन लिएर हामी आइसकेको छौँ अनि तपाईहरुले हाम्रो ब्लगमा प्रिभियस ब्लगमा हेर्नु भएको थियो त्यसमा स्पाइसी वाला थियो आजको चाहिँ हामीले सबै आफूले नै सेल्फ मेड आफ्नो हातले बनाएर घरमा बनाएको सो यहाँ हाम्रो चिकन चाउमिन छ what is this menu? What is this? Momo. And this one is? French fry. Good. This one? यो चाउमिन Chummy. यो चाहिँ बाबा चटनी हो यो चाहिँ तिलको अचार हो अनि यो एग बोइल्ड एग यो क्रिस्पी चिकन हो हाम्रो विङ्स अनि यो चाहिँ हाम्रो लेग पिस Spicy leg piece. अन्त कोल्ड ड्रिङ्क छ हो So यो चाहिँ अब हाम्रो के भन्छ मोमोको लागि रेडी हुँदैछ यो चाहिँ चाचा चाउमिन रेडी हुँदैछ यो चाहिँ अब मासु छ कि हल्का बफाएर गरौँ भनेर नि मलाई त एकदम मिठो लाग्दैन त्यो पाकेको जस्तै हुँदैन अनि त्यही भनेर चिकन यसभित्र छ यो चाहिँ हाम्रो अदुवा लसुनको पेस्ट इज रेडी यहाँ चाहिँ अब हाम्रो चिकन चाउमिनको लागि नुडल्स हो सबै रेडी भइसकिसकेको छ भर्खर निकालेको अब यो चाहिँ सबसे लास्टमा बनाउँछु फर्स्ट चाहिँ मोमोहरूकोपट्टि लागिहाल्छ त्यहाँदेखि चाउमिन चाहिँ लास्टमा बनाउने हेर्दै गर्नुहोस् है यो चाहिँ अब चिकन म्यारिनेट गर्नुको लागि मसलाहरू एकदम प्रिपेयर भइसकिसक्यो यसमा के छ फुपू अलिकति भनिदिनुहोस् त अदुवा लसुनको पेस्ट हो अनि अलिकति मसालाहरू छ अनि नर्मल जिरा पाउडर धनियाँ पाउडरहरू भइहाल्यो होइन अनि यस त्यही सब छ अनि अलिकति मसालाहरू हालेको छौँ हामीले अब नयाँ ट्राई गरेको छु होइन हेरौँ कस्तो हुँदो रहेछ यो चाहिँ हाम्रो के हो फुपू यो चाहिँ अब मैले चिकनहरू खाँदा मलाई चाहिँ त्यो भित्रसम्म पाके जस्तो लाग्दैन अब ठुल्ठुलो पिसेस हुन त हुन्छ नि त्यस्तो यो चाहिँ अब हल्का नयाँ ट्राई गरेर बफाएको हुनु यो चाहिँ ताकि अलिक भित्रसम्म पनि पाकेको होस् किनकि अब यो त फ्राई हो भन्ने हो नि त हामी होइन फ्राई हो ससेसवाला पनि छ अब यो खालके हल्का तर अब अलिक मजाले पाक्छ भने चाहिँ हल्का मैले अब हल्का ड्राई अब यो मसलामा चाहिँ म्यारिनेट गर्छ यसलाई है म्यारिनेट गरेर अनि यहाँ चाहिँ अब फ्रेन्च फ्राइजको लागि हो अलिकति हो कर्नफ्लोरहरू पेपरहरू सबै हालिसकिसकेको छ अब यो आलु चाहिँ अब हामीले यसलाई पनि सेम अलिक त्यही म्यारिनेसन प्रोसेस गरेर एकछिन राख्छौँ 5 मिनट्स त्यहाँदेखि चाहिँ तातो तातो ओइलमा हालेर चाहिँ क्रिस्पी बनाउने यो पनि हेर्दै गर्नुहोस् यो पनि हुन्छ हाम्रो मुकबाङमा एउटा आइटम हाम्रो मोमोको यहाँ उयो भइसकिसकेको छ हो फुपूले बनाउँदैछ मोमो चाहिँ अन्त मोमो साह्रै बेसी चाहिँ नबनाएको किनकि भेराइटी बेसी हुन्छ कि चिकन चाउमिन पनि छ फ्रेन्च फ्राइज पनि छ मोमो हो अन्त कोल्ड ड्रिङ्कहरूले त्यो बेसी नै हुन्छ अनि त्यसले गर्दाखेरि फेरि रातिको टाइम पनि हो दिनको टाइम भएको भए त लु यताउता हिँडेर पस्थ्यो ठिकै छ हो चिकन लेग पिसको सस गेटिङ रेडी यो देसी स्टाइल हो त्यो देसी स्टाइलमा अब हाम्रो एकदमै टिपिकल देसी टचमा बनाउँदैछ यो सस चाहिँ हल्का होममेड सस तपाईँहरूले देख्नुहुँदैछ होला अब अनियन र यो ग्रिन चिल्ली चाहिँ हल्का अलिक ब्राउनिस कलरको भइसकेको छ हो तेलमा चाहिँ अब डार्क सोया सस हो अघि देसी मसला भइहाल्यो भिनेगर हो अब यो चाहिँ विदेशी मसला हालौँ न अब चाहिँ सेजवान त अलिक हाल्नु पनि त सेजवान इज द फ्लेभर हो पिरो हुन्छ सेजवानले चाहिँ हल्का मिठो रकेट फिल हुन्छ नि त दिइहाल्छ नि है गयो नि त चिकन लेग पिसको यसलाई चाहिँ मजाले भित्रसम्म अब भिजिहाल्छ हो पकाइदिउँ है सस मजाले आउटकम चाहिँ एकैचोटि लास्टमा हेरिदिनुहोस् तपाईँहरूले हो अहिले हेरिहाल्नुहोस् हामी इन द मेकिङ प्रोसेस looks so delicious. मिठै होस् है यस्तै यम हुन्छ होला त्यो म्यारिनेसनले गर्दाखेरि क्या अब चाउमिन इन मेकिङ चाचा चाउमिनको लागि चाहिँ अब सबै कुरा आमाले रेडी गरिसक्नु भएको छ यो चाहिँ अब अचारको लागि हो अलिकति डढेछ तर के छैन यो चाहिँ फ्रेन्च फ्राइज इन प्रोग्रेस हालिसकेको छ एकपट्टि चाउमिन इन प्रोग्रेस ससहरू हालेर चाहिँ हल्का क्याप्सिकमलाई हल्का भुटिदिनुहोस् क्याप्सिकम र अनियनलाई
अनि यो अलिक हल्का लट्याक्कै भएपछि चाहिँ टमेटोहरू हाल्यो पनि राम्रो भएको छ कालिम्पोङको चाउमिन हो टेस्ट मिठो देखिँदैछ है दामी देखिन्छ नि यो चाहिँ हाम्रो विङ्स हो अहिलेको चाहिँ चिकन लेग पिस रेडी भइसकिसकेको छ अब विङ्समा चाहिँ अब यहाँनिर कोट गर्दैछ हो यो चाहिँ हो हाम्रो कर्नफ्लोरदेखि आफ्टर द्याट यो चाहिँ हाम्रो क्रन्ची बाहिरको कोटिङ त्यो फ्रेन्च फ्राइज उयो गरेको थिएँ फ्राई गरेको थिएँ त्यस्तै तेलमा गर्दै होइन किन घरिघरि तेल उयो गरिरहनु भनेर चाहिँ त्यही फ्रेन्च फ्राइजको तेलमा नै अब लेट्स गेट स्टार्टेड फुपू कम हियर खाइदिउँ अब ल सुरु गरौँ आजको अब हामी चाहिँ आजको चाहिँ बेसिकली के भनेको छ यो मुकबाङ च्यालेन्ज हो के गर्ने च्यालेन्ज त नराखौँ जस्ट अब पकायो स्पाइसी बनायो हो अब चाहिँ हामी खाऊँ ल मेरो यु वान्ट टु ह्याभ दिस ल खानुहोस् के खान्छ तपाईँ यसको आक्रमण सिधा कहाँ हुन्छ त आमा के खानु भयो होला सिधा यहाँ आउँछ ओके आई टोल्ड यु नि सिधा मेरोको आक्रमण यो यहाँ प्ल्याटर त कस्तो राम्रो देख्यो हेर्दाखेरि सो टेस्टी प्ल्याटर यो अहिले हामी किनेर खानु परेको अनि किनेर खानु भएको तिलको अचार छ हो यो चाहिँ तिलको अचार हो टमाटर तिल ओ माई गॉड माउथ वाटरिङ यो एकपल्ट यस्तो गरेर क्लोजअपमा देखाइदिउँ न हामी चाहिँ झल्लै ल मेनु लु लाग्यो खाइदिएँ म त ल ल स्टार्टेड चियर्स मेरो चियर्स चियर्स भयो नभए पहिला यो खानुहोस् तपाईँ खानुहोस् यो खानुहोस् अन्त दिन्छु कस्तो भएछ अचार दामी भएछ मोमो चाहिँ दामी भइदिएछ Left, right. Boo, boo. Do like left, right. Left, right. No. Left, right. Yes. Yes, thank you. घरमा बनाएको होममेड त तर है जति जे भयो भने जति नै जे गरे पनि We like kiss. Do like this. Left, right. not now who is focusing over there. टेस्टी भएछ मोमो पनि स्पेसली तिलको अचारले गर्दाखेरि हो तिल मुङफली गरेर दामी नै हुन्छ चाउमिन खाइदिउँ ल हल्का चाहिँ चाउमिन क्या टेस्टी भएछ यु वान्ट टु ह्याभ दिस चाउमिन चाउमिन बाबा सो यम्मी खाने त मिठो मिठो भएको छ Left, right. र हामीले चाहिँ अब सोचेको चाहिँ गर्ने भनेर तर पनि गर्नुभन्दा अगाडि कन्फर्मेसन थिएन मलाई त यादै थिएन आज गर्ने भनेर हतारमा हतारमा बनाएको तर राम्रो हुन्छ जे कुरा पनि त्यो प्लान गरेर चल्दैन कि गर्ने भनेर चाहिँ भनेको थियो तर यो डेट यो आज भनेर चाहिँ सोचेको अल अफ सडन सुरु गर्यो हामी कति बजीदेखि सुरु गऱ्यो बिल्कुल 2 दिन भन्दा पनि पकाइसक्यो सबै हामीले 8 बजीदेखि थालेको होला होइन 7:30 7 बजी भर्खरै नआएको छ Hello. Look at my channel. Real menu. अहिले प्र्याक्टिसिङ नानी हो नि जाने मेनुले चाहिँ किन खाएको छैन भन्दाखेरि उसले अलरेडी 3टा सुक्खा रोटी मेनुलाई के खानुभयो गाईको दुध खाइकन बसेको मेनुको स्टाइलमा भनिदिनुहोस् न हम्बा बुबु मेनु के खानुभयो बाबा Um. हम्बा बुबु खानुभयो चाउमिन खानु नि Song. Which one is song? Which song you want to hear? मिठो भइदियो चाउमिन पनि But then Kuma. ओ पठानको सङमा डान्स गर्ने भन्दैछ उसले बाबा अहिले कपिराइट लिन्छ नि त डोन्ट लिसन नाउ अब मेरो छोरीले चाहिँ आजकल मैले युट्युब हेरेर चाहिँ उसले आफै पठानको चाहिँ त्यो झुमे जो पठान भन्ने चाहिँ स्टेपहरू पनि याद भइसकिसकेको छ अब अहिले चाहिँ नबजाउँ न ल बाबा कपिराइट लिन्छ कुन चाहिँ टाइमिङमा शाहरुख खान र दीपिकाका पाठुङले ताली बजाउँछ भन्ने त्यो पनि याद भइसक्यो
Mama, Let's try this. you have this, and I have this. No, you want to try this? No. मिठो भएको छ बाबा यो होममेड हो त नट केएफसी क्रन्ची It's catchy. लाइक केएफसी जस्तो Yeah, I don't know. अलिकति ट्राई गर्नु हामीले त यसरी मात्र यसरी उल्टा भयो हामीले त भ्यालेन्टाइन्स डे आज मनाएको जस्तै भयो। Mama! ह्यापी भ्यालेन्टाइन्स डे क्रन्ची Yummy. Like it? You like it? How is it? How is it? Yummy. Yummy. Thumbs up with the Thumbs up. Like this. Peace. It's a baby. No. Menu के try गर्नु हुने? French fries? Momo? Cold drink? No. Cold drink त एकछिनमा try गर न बाबा This one. मासु चाहिँ फ्राई चाहिँ 10 out of 10 युट्युबमा देख्थ्यो भिडियोहरू छ हाम्रो हाम्रो के आमाले उयो भएको कतिजनाले मलाई त्यहाँ भन्छ के साह्रो गीत चुहाहरू भनेर भन्छ होला कि खान पनि सकेन तर भन्नु पनि भनिन्छ नि त कहाँ खानु सक्छ यस्तो हेभी है त्यो प्रोटिन छ कहाँ खानु सक्छ सक्दैन नि फेरि आफै पनि पकाएको कि आफू बनाऊ त्यो स्मेलले त्यो तेल किचनमा त्यो दुनियाँभरको मसलाले नै राखिसकेको हुन्छ Mama, esto, esto. खानु मन पर्दैन है यो त खानु पनि सक्दैन एउटा पनि ट्राई गरौँ म कस्तो भएको छ यो खानु हेर्दा कस्तो डिलिसियस देख्दैछ तिमी ठक्कै निकालेर त्यहाँ हाल त म भिडियो देखाउँछु माथिबाट यस्तो गरेर तपाईँको प्लेटमा हाल्नु न ल एकपल्ट लेग पिस दुईवटा त सक्दिनँ होला एउटा मात्रै ट्राई गर्नु नि अब लेट्स ट्राई यहाँ हाल न हेर कस्तो छ सक्दिनँ म त खान सेयरिङमै चल्दिउँ ल खरलु मेनो त्यो कोल्ड ड्रिङ्क पास गर्नुहोस् त आमालाई पास मी प्लिज गिभ इट टु मी थ्याङ्क यू सो मच नानु यु वान्ट टु ह्याभ दिस अलिकति Who's that? Come here. Come this side. Come here. मेरोले के गरे अरे मेरोले पनि बेसी भएछ म त खाइदिएँ ल भयो उयो बस्नुहोस् न त त्यसो है म्यारिनेट चाहिँ दामी भएको छ हेर्दै लाग्दैछ नि No, it's not a cola. It's water. Yes, मिठो भइदिएछ it's a black water. You don't know? It's not cola. I don't know. It's cola. कस्तो हेभी म त अगाएँ अब Cola cha. सेवी के भन्नुहुन्छ म त अगाइदिएँ अब जसले डर त्यो मुकबाङ भिडियोजहरू हाम्जीहरू है कसरी बनाउँछ होला है कसरी खान्छ होला मानिदिन्छु बापले एपिटाइट म पनि हामीले यति खाँदा नै हामी म्याक भएर आउँछ झन्
तिनीहरू पनि भयो तिनीहरू पनि छ झन् त्यो मुम्बईको त्यो चिन्नेवाला बाजी छैन एउटा खानेले अँ। त्यो दुईजना खाएको यति खाँदै हेर यति खाँदै बुई खानै छैन अब मुकबाङ भिडियो त गिभ अप होला हुँदैछ रियालिटीमा त मलाई सबै त्यही हुन्छ होला हौ प्लेट खाली गर्यो त्यही होला सक्दैन हाउ क्यान बी ह्याभ कसरी यस्तो डरलाग्दो हेभी खान सक्छ प्रोटिन रिच खाना है त्यो पनि यस्तो डरलाग्दो स्पाइसीहरू युज गरेर होइन त्यो खासमा के न के सेटअप हुन्छ हुन्छ होला सक्दैन नर्मल मान्छेले कहाँ खानु सक्छ त्यही त सो आम डन म त भयो भयो आई कान्ट ह्याभ मच म चाहिँ अलिकति यो खान्छु कि सक्दिनँ डरले पनि खानु कस्तो ठुलो पिस छ लुक लुक साइज एकदम लेग पिस चाहिँ नै छ नि त यो चाहिँ समाउन सक्नु न त्यो त गरेर राख्नु अहिले खानु तिमी यो खाना म गर्छु भनेको थिएँ मुकबाङले त अन्त मान्छेलाई ठरै पार्दैन रहेछ सो गाइज फाइनली वी हेभ कम टु द एन्ड सकेन फ्रेङ्कली स्पिकिङ जोतेको पनि होइन क्यामेरा स्यामेरा के ठुको छ नि हामीले अन क्यामेरा छ खानु सक्दैन यति बेसी हाई रिच प्रोटिन खाना छ कसरी खान्छ मान्छेले छक्कै पर्छ मान्छेले हामीले यति खाएको देखेर मान्छेले भन्छ मनमा पनि सोध्छ होला घिच्चुहरू भनेर कि रियालिटी ट्रुथ बोल्दैछु सक्दैन खानु कि आज कम्ती भएर हो सधैँ त हामी तिनजना बसेर गर्थ्यौँ हो बेसी पकाएर आफै एक त पकायो अनि खायो त्यसले गर्दाखेरि खानै सकेन यति खाना वेस्ट मात्रै हुँदैछ कि वेस्ट त हुँदैन भोलि बिहान मर्नेमा खाने नै हो होइन फ्याँक्नु त फ्याँक्दैन कहाँ फ्याँक्नु तर यति नै हो अब दिस मच फर टुडे तपाईँहरू थ्याङ्क यू सो मच फर वाचिङ अस इन्जोय गर्नुहोस् हाम्रो भिडियोलाई हेरेर होइन अन्त यसो राम्रो लाग्यो यिनीहरूको भिडियो अलिक सेयर पनि गरिदिन्छु भन्यो भने सेयर पनि गरिदिनुहोस् त्यही हो See you in the next vlog. Thank you for watching. Come this side. Thank you for watching, everyone. See you in the next vlog. I love you. See you in the- Come on, I love you. I love you. I love you guys. Bye. Bye bye. Bye bye. Bye bye.